होइन, राप्रपाको गति मन्द किसिमले भएको होइन, होइन अहिले देशमा राजनीतिक अस्थिरता छ क्या। यो आन्दोलन भने तपाईँको सडकमा गएर उभिने मात्र आन्दोलन होइन, जस्तै अहिले हामीले प्रशिक्षण कार्यक्रम गरिरहेछौँ, होइन आन्दोलन त हामीले गरिरहेछौँ, यो पनि हाम्रो यो आन्दोलनै हो। जस्तै जनतालाई जागृत गराएर होइन, जनतामा गएर राजा चाहिन्छ, धर्म चाहिन्छ, जस्तै अब सडकमा गएर त्यहाँ कराएर मात्र आन्दोलन होइन क्या। जनतालाई कसरी जागृत, आन्दोलन भनेर एउटा जागृति पनि त हो नि जनतामा ल्याउने। आदरणीय दर्शकवृन्द नमस्कार, फरक सन्देशको आजको प्रस्तुतिमा यहाँलाई स्वागत छ। र पछिल्लो समय विभिन्न राजनीतिक घटनाक्रमका बारेमा हामीले कुराकानीहरू समेट्ने गर्दछौँ। यसै क्रममा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा सामाजिक अभियन्ता निरञ्जन थापासँग केही कुराकानीहरू गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गर्छु म। सर स्वागत। हजुर नमस्ते। सर, अहिले जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको गति जुन एकदम मन्द किसिमले भएको हो, होइन राप्रपाको गति मन्द किसिमले भएको होइन, होइन अहिले देशमा राजनीतिक अस्थिरता छ क्या, जनतालाई राजनीतिमा वितरित अहिले त स्थिर छ नि सरकार त, होइन सरकार स्थिर भयो नि स्थिति चाहिँ अस्थिर छ क्या। जनताले तपाईँले जस्तै अब तपाईँले जनतामा भ्रष्टाचारको कुरा हेर्नुहोस्, होइन अस्थिर छ नि त। अहिलेसम्म तपाईँको सुन काण्ड भयो, व्हाइट बडी काण्ड भयो, अहिलेसम्म कसले पत्ता लगाउन सक्यो त? यो मुद्दा राप्रपाले किन समेट्न सकेन? हामीले समेटिरहेछौँ यो मुद्दा, जस्तै भ्रष्टाचारको मुद्दा हामीले समेटिरहेछौँ, होइन जस्तै अब जनमुखी मुद्दाहरू हुन्छ नि, जस्तै अस्ति भर्खरै तपाईँको अब रवि लामिछानेको केस हेर्नुहोस्, त्यही राजनीतिमा वितृष्णा भएका मान्छे त त्यहाँ गएका हुन् नि, होइन अब सरकारले केही गरेन, न्याय दिएन, होइन भनेर नै मान्छे त्यतातिर आकर्षित भइरहेछन्, होइन। अहिलेको जनताहरूको जुन आकाङ्क्षा, जनआकाङ्क्षा जुन छ, एउटा जनताहरूले चाहिँ वैकल्पिक राजनीतिक शक्तिको माग गरेका हुन् जस्तो हामीले बुझ्नमा छ, भनेपछि यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई अङ्गीकार गर्न नसकेको हो। हामीले बारम्बार भनिरहेछौँ अबको वैकल्पिक शक्ति भनेकै राप्रपा हो। खोइ त बन्न त सकेन, होइन बन्न हामी प्रयासरत छौँ, हामी मेहनत गरिरहेको छौँ, बन्न नसक्नु र नसक्नु भन्दा पनि होइन, हाम्रो पनि विगतमा कमी कमजोरी भयो होला, अथवा जनताको जनआकाङ्क्षा अनुसार हामी चल्न सकेनौँ होला। अबको दिनमा चाहिँ राप्रपाले होइन विगतको दिनमा हाम्रा त्रुटि कमी कमजोरीलाई हामीले सच्याउँदै अब कसरी जनताको उसमा जाने त, होइन जनताको चाहना के छ, इच्छा के छ। 22 बुँदै माग राखेर, सरकारलाई माग राखेर आन्दोलनमा गइसकेको पार्टी यतिखेर करिब करिब मरणासन्न छ क्या, के हो यसको खास? होइन, हामीले त्यो 22 बुँदै माग राखेर आन्दोलनमा पनि गएको हो, फेरि पनि हामी यो आन्दोलनै हो। यो आन्दोलन भने तपाईँको सडकमा गएर उभ्रिने मात्र आन्दोलन होइन, जस्तै अहिले हामीले प्रशिक्षण कार्यक्रम गरिरहेछौँ, यसको प्राप्ति भनेको हाम्रो उद्देश्य जस्तै जनताको उन्नति हुनु पऱ्यो, देशको उन्नति हुनु पऱ्यो, र देशमा राज संस्था आवश्यक छ, जुन हाम्रो पहिचानमाथि प्रहार गरिएको छ त्यो प्रहार हामीले रोक्नुपर्छ, र देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, र हाम्रो प्राप्ति भनेको देश र जनताको उन्नति हो। कहिले हुन्छ यो तपाईँहरूले जुन गरिराख्नु भएको छ? यो अहिले हुन्छ भनेर म भन्न सक्दिनँ, देखिएन बाहिर राप्रपा छ भन्ने कुरा देखिएन, राप्रपा छ भनेर देखिरहेछ, किन देखिएको छैन, होइन यहाँहरूलाई अनुभव त्यो अनुभूति नभएको हुनसक्छ, होइन तर राप्रपा छ, अनुभूति दिलाउने पनि त राप्रपाले हो, किन देखाउँ? जस्तै हामी एउटा प्रजातान्त्रिक पद्धतिको अभ्यास गरिरहेछौँ नि, होइन अब राप्रपा जस्तै अहिले तपाईँको नेकपा अथवा एमाले र माओवादी हिजो मिले, उनीहरूलाई जनताले भोट हालेर देखिया हो नि त, होइन त्यस्तै गरी अबको हाम्रो प्रयास चाहिँ नि राप्रपालाई पनि जनतामा गएर भोलि जनताको माझमा स्थापित गराएर जनतालाई ठुलो पार्टी बनाएर राप्रपा देखाउने र जनताको चाहनाअनुसार काम गर्ने। अनि अब राप्रपाको कार्यदिशा के हो? अब राप्रपाको कार्यदिशा भनेको होइन भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, राज संस्था सहितको हिन्दू राष्ट्र स्थापना गर्ने, र देशको समुन्नत उन्नतिको लागि काम गर्ने। राज संस्था सहितको हिन्दू राष्ट्र भन्दै गर्दा राज संस्था कसरी आउँछ भन्ने कुरो स्पष्ट बाटाहरू छैनन्, आधार छैनन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई चाहिँ अङ्गीकार गरिराखेको छ, यो सम्भव कसरी हुन्छ? यो सम्भव जनताद्वारा नै हुन्छ। कसरी? जस्तै उदाहरण, जस्तै उदाहरण हिजोको दिनमा गणतन्त्र ल्याइयो, नयाँ नेपालका कुरा गरे, आयातित तन्त्र र वादले हाम्रो यो गणतन्त्र त जनताको चाहना भन्दा नि आयातित तन्त्र र वाद र विदेशीबाट परिचालित नेताहरूबाट आएको भन्ने त, जस्तै अस्ति रका एउटा भनौँ न एजेन्टले पनि त्यो किताब लेखेरै भन्नुभयो हामीले फालेका हौ राज संस्था भनेर, त्यो किताबमा आइरहेको छ, होइन अब जनता जागृत हुँदैछन्, राज संस्था कसरी गयो, हाम्रो पहिचान कसरी मेटाइयो, होइन हाम्रो मौलिक परम्परा कला धर्म संस्कृति कसरी मेटियो, होइन त्यो बिस्तारै बिस्तारै जनताहरूले बुझ्दैछन्। जब जनता जागृत हुन्छन् अनि राप्रपा पनि स्थापित हुन्छ। म अलिकति पछाडि नै जान्छु, यो 22 बुँदै माघको विषयमा चाहिँ सरकारसँग यहाँहरूको वार्ताको प्रक्रिया के भइराखेको छ? हाम्रो एक चरणको वार्ता भइसकेको छ, त्यसपछि हामी फेरि पनि हामीले वार्ता गर्ने भनिरहेछौँ, अब यो चाहिँ अब हाम्रो प्रक्रियामै छ। सरकारको अवधारणा के पाइएको छ? सरकारको अवधारणा चाहिँ अब अहिलेसम्म त सकारात्मकै छ, होइन हामीले नकारात्मक रूपमा लिएर उहाँहरू चाहिँ राज संस्था पुनर्वाली हुन्छ भन्नेमा उहाँहरू पनि विश्वस्त हो, होइन उहाँहरू विश्वस्त हुनुहुन्छ हुनुहुन्न त्यो कुरा चाहिँ अब त्यो उहाँहरू नै जान्नुहुन्छ, होइन एकचोटि वार्ता भयो त्यहाँ पछाडि रोकियो क्या, किन त्यो खास रोकिनुको कारण अब भनौँ न हामीले त बारम्बार भनिरहेको हो, जस्तै दिपक बोराजीको संयोजकमा त्यो गठन भएको छ, होइन नभएपछि आन्दोलन किन गरिरहेको छैन? होइन आन्दोलन त हामीले गरिरहेछौँ, यो पनि हाम्रो यो आन्दोलनै हो, जस्तै जनतालाई जागृत गराएर होइन जनतामा गएर राजा चाहिन्छ, धर्म चाहिन्छ, देशको उन्नति हुनुपर्छ, जनता जागृत गराउने भन्दै गर्दा भनेपछि यहाँहरूको सपोर्टमा चाहिँ जनता छैनन् भन्दा
होइन होइन, जनता हाम्रो सपोर्टमा छन् छैनन् भन्दा पनि जनताको चेतनाको स्तर हुन्छ नि, हिजोको दिनमा जुन जनताहरू होइन जनताहरू चेतनशील हुनुहुन्छ होइन, त्यही चेतनाको उसले हिजो यो तन्त्र आयो होइन, तर त्यसमा पनि कमी कमजोरी छन् नि त होइन, जस्तै हिजो उहाँहरूले संविधान सभाको उसबाट संविधान चाहिन्छ भन्नुभयो, त्यसपछि गणतन्त्र भन्नुभयो होइन, दलहरूले त्यसलाई लैजानुभयो लिड गरेर होइन, तर दलहरू अहिले असक्षम भयो नि त, अब यो कुरा ठिक छैन, हामी तपाईँको धुलिखेल जाने मान्छे पोखरातिर हिँडेर धुलिखेल पुगिँदैन, धुलिखेल जान त धुलिखेलकै बाटो हिँड्नु पऱ्यो भनेर हामीले जनतालाई जागृत गर्यौँ। अहिले जुन यही खालको राष्ट्रवादी सोच राख्ने विभिन्न शक्तिहरू छन्, संस्थाहरू छन्, सङ्गठनहरू छन्, राप्रपाले यसलाई सङ्गठनात्मक रूपले एकता गर्न किन्न सक्यो? राप्रपाले बारम्बार पहल गरिरहेछ, यहाँलाई थाहा नै होला, हाम्रो अध्यक्षज्यूले बारम्बार भनिरहनु भएको छ, जस्तै राप्रपा संयुक्तलाई, जस्तै अब विभिन्न राष्ट्रवादी शक्तिहरू जसले राजा धर्म चाहिन्छ भन्नुहुन्छ, उहाँहरूलाई आह्वान गरिरहनु भएको छ, तर उहाँ किन आउनु, उहाँहरू किन आउनु भएको छैन होइन, त्यो उहाँहरूलाई नै थाहा होला, तर हाम्रो उद्देश्य चाहिँ के हो भने सम्पूर्ण राष्ट्रवादी शक्ति राप्रपा राप्रपा संयुक्त लगायत जति पनि देशमा राजा र धर्म चाहिन्छ भन्ने विचारधाराका शक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकजुट भएर हामी जस्तै हिजो एउटा गणतन्त्रवादी शक्तिहरू जसरी एक भएर राष्ट्र संस्था फाल्न हाम्रो धर्मलाई धर्मनिरपेक्षता बनाउनु लाग्नु भएको थियो, त्यसै गरी हामी एकजुट भएर चाहिँ यो गणतन्त्र र हाम्रो धर्मनिरपेक्षता विरुद्ध लाग्नुपर्छ भनेर काम गरिरहनु भएको छ होइन, तर यसको लागि हाम्रो पहल कदमी जारी छ, अब कतिसम्म हामी सफल हुन्छौँ त्यो त अब भविष्य। अब वार्ता रोकियो, वार्ता रोकिए पछाडि यहाँहरूले आन्दोलन पनि गर्नु भएको छैन, चुपचाप हुनुहुन्छ, अब यसरी नै राष्ट्र संस्था पुनर्वाली होला, हिन्दू राष्ट्र कायम होला? होइन, हामीले आन्दोलन नगरेको भन्ने होइन, हाम्रो क्रमिक रूपमा हाम्रो सेड्युल अनुसार हामी चलिरहेको छौँ, अहिले हाम्रो यो 6-7 महिना होइन, यो 2076 त हामीले सङ्गठन वर्ष भनेको छौँ होइन, त्यही सङ्गठनलाई हामीले प्रशिक्षण दिएर होइन उनीहरूलाई अनि आन्दोलनमा उतार्ने, अब जस्तै हाम्रो स्वाभिमान यात्रा थियो एउटा, अहिले रोकियो के अरे केही कारणवश हाम्रो रोकिएको छ स्वाभिमान यात्रा, यो आन्दोलनकै चरणभित्र पर्छ यो, जस्तै अब सडकमा गएर त्यहाँ कराएर मात्र आन्दोलन होइन क्या, जनतालाई कसरी जागृत, आन्दोलन भनेर एउटा जागृति पनि त हो नि जनतामा ल्याउने, त्यही अनुरूप हामी चलिरहेको छौँ। हामी अहिले दुईवटा च्यानल मार्फत छौँ, यहाँलाई हेर्ने सम्पूर्णलाई के भन्न चाहन्छु? म सम्पूर्णलाई के आह्वान गर्न चाहन्छु भने राप्रपा भनेको एउटा राष्ट्रवादी शक्ति हो र यो राप्रपालाई साथ दिन म यहाँ जनताहरूलाई आह्वान गर्न चाहन्छु। अर्को कुरा म सम्पूर्णलाई के भन्न चाहन्छु भने अहिले देशको धर्म संस्कृति हाम्रो मौलिक परम्परा पहिचान सङ्कटमा छ, त्यो बचाउनको लागि र नेपाललाई नेपाल नै राख्नको लागि हामीलाई स्विजरल्यान्ड अमेरिका चाहिँदैन, हामीलाई नेपालै चाहिन्छ, र त्यसको लागि हाम्रो नेपालको मौलिक परम्परा बचाउनको लागि यहाँहरू सम्पूर्ण जनता जनार्दनले साथ दिन हार्दिक आह्वान गर्छु। हस्, यहाँको समय र संवादको लागि हार्दिक हस् त धन्यवाद। धर्म चाहिन्छ, देशको उन्नति हुनुपर्छ, जागृत गराउने भन्दै गर्दा भनेपछि यहाँहरूको सपोर्टमा चाहिँ जनता छैनन् भन्दा होइन होइन, जनता हाम्रो सपोर्टमा छन् छैनन् भन्दा पनि जनताको चेतनाको स्तर हुन्छ नि, हिजोको दिनमा जुन जनताहरू होइन जनताहरू चेतनशील हुनुहुन्छ होइन, त्यही चेतनाको उसले हिजो यो तन्त्र आयो होइन, तर त्यसमा पनि कमी कमजोरी छन् नि त होइन, जस्तै हिजो उहाँहरूले संविधान सभाको उसबाट संविधान चाहिन्छ भन्नुभयो, त्यसपछि गणतन्त्र भन्नुभयो होइन, दलहरूले त्यसलाई लैजानुभयो लिड गरेर होइन, तर दलहरू अहिले असक्षम भयो नि त, अब यो कुरा ठिक छैन, हामी तपाईँको धुलिखेल जाने मान्छे पोखरातिर हिँडेर धुलिखेल पुगिँदैन, धुलिखेल जान त धुलिखेलकै बाटो हिँड्नु पऱ्यो भनेर हामीले जनतालाई जागृत गर्यौँ। अहिले जुन यही खालको राष्ट्रवादी सोच राख्ने विभिन्न शक्तिहरू छन्, संस्थाहरू छन्, सङ्गठनहरू छन्, राप्रपाले यसलाई सङ्गठनात्मक रूपले एकता गर्न किन्न सक्यो? राप्रपाले बारम्बार पहल गरिरहेछ, यहाँलाई थाहा नै होला, हाम्रो अध्यक्षज्यूले बारम्बार भनिरहनु भएको छ, जस्तै राप्रपा संयुक्तलाई, जस्तै अब विभिन्न राष्ट्रवादी शक्तिहरू जसले राजा धर्म चाहिन्छ भन्नुहुन्छ, उहाँहरूलाई आह्वान गरिरहनु भएको छ, तर उहाँ किन आउनु, उहाँहरू किन आउनु भएको छैन होइन, त्यो उहाँहरूलाई नै थाहा होला, तर हाम्रो उद्देश्य चाहिँ के हो भने सम्पूर्ण राष्ट्रवादी शक्ति राप्रपा राप्रपा संयुक्त लगायत जति पनि देशमा राजा र धर्म चाहिन्छ भन्ने विचारधाराका शक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकजुट भएर हामी जस्तै हिजो एउटा गणतन्त्रवादी शक्तिहरू जसरी एक भएर राष्ट्र संस्था फाल्न हाम्रो धर्मलाई धर्मनिरपेक्षता बनाउनु लाग्नु भएको थियो, त्यसै गरी हामी एकजुट भएर चाहिँ यो गणतन्त्र र हाम्रो धर्मनिरपेक्षता विरुद्ध लाग्नुपर्छ भनेर काम गरिरहनु भएको छ होइन, तर यसको लागि हाम्रो पहल कदमी जारी छ, अब कतिसम्म हामी सफल हुन्छौँ त्यो त अब भविष्य। अब वार्ता रोकियो, वार्ता रोकिए पछाडि यहाँहरूले आन्दोलन पनि गर्नु भएको छैन, चुपचाप हुनुहुन्छ, अब यसरी नै राष्ट्र संस्था पुनर्वाली होला, हिन्दू राष्ट्र कायम होला? होइन, हामीले आन्दोलन नगरेको भन्ने होइन, हाम्रो क्रमिक रूपमा हाम्रो सेड्युल अनुसार हामी चलिरहेको छौँ, अहिले हाम्रो यो 6-7 महिना होइन, यो 2076 त हामीले सङ्गठन वर्ष भनेको छौँ होइन, त्यही सङ्गठनलाई हामीले प्रशिक्षण दिएर होइन उनीहरूलाई अनि आन्दोलनमा उतार्ने, अब जस्तै हाम्रो स्वाभिमान यात्रा थियो एउटा, अहिले रोकियो के अरे केही कारणवश हाम्रो रोकिएको छ स्वाभिमान यात्रा, यो आन्दोलनकै चरणभित्र पर्छ यो, जस्तै अब सडकमा गएर त्यहाँ कराएर मात्र आन्दोलन होइन क्या, जनतालाई कसरी जागृत, आन्दोलन भनेर एउटा जागृति पनि त हो नि जनतामा ल्याउने, त्यही अनुरूप हामी चलिरहेको छौँ। हामी अहिले दुईवटा च्यानल मार्फत छौँ, यहाँलाई हेर्ने सम्पूर्णलाई के भन्न चाहन्छु? म सम्पूर्णलाई के आह्वान गर्न चाहन्छु भने राप्रपा भनेको एउटा राष्ट्रवादी शक्ति हो र यो राप्रपालाई साथ दिन म यहाँ जनताहरूलाई आह्वान गर्न चाहन्छु। अर्को कुरा म सम्पूर्णलाई के भन्न चाहन्छु भने अहिले देशको धर्म संस्कृति हाम्रो मौलिक परम्परा पहिचान सङ्कटमा छ, त्यो बचाउनको लागि र नेपाललाई नेपाल नै राख्नको लागि हामीलाई स्विजरल्यान्ड अमेरिका चाहिँदैन, हामीलाई नेपालै चाहिन्छ, र त्यसको लागि हाम्रो नेपालको मौलिक परम्परा बचाउनको लागि यहाँहरू सम्पूर्ण जनता जनार्दनले साथ दिन हार्दिक आह्वान गर्छु।
हस्, यहाँको समय र संवादको लागि हार्दिक हस् त धन्यवाद। A different voice of Nepal, foraksandesh.com.